The Guestlink Media presents नमस्कार। कार्यक्रम मार्गदर्शनको आजको श्रृङ्खलामा म सृष्टि यहाँहरू सबैलाई स्वागत गर्दछु। नेपालकै प्रमुख औषधि उत्पादकहरूमध्येको एक टाइम फार्मास्युटिकल्सले सेवा प्रवाह गरेको गौरवशाली 24 वर्ष पुरा गरी 25औं वर्षमा प्रवेश गरेको छ। नेपाली औषधि उद्योगलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ सुरुवात गरिएको यस कम्पनीले गुणस्तरीय औषधिहरू उत्पादन गरी नेपाली जनतालाई स्वस्थ जीवन जिउन मद्दत पुर्याउँदै आएको छ। टाइम फार्मास्युटिकल्स celebrating 25 glorious years. Welcome to Time Pharmaceuticals. T, technology based. I, innovation driven. M, manufacture of quality products. E, enhance national economy and sustainability. Time is strongly dedicated to quality and excellence. Time has stable manufacturing and sustained supply chain. Time ensures human safety management system. Time ensures internal and external customer satisfaction. आजभन्दा करिब 3 दशक पहिले जब नेपालमा औषधि उत्पादन गर्ने उद्योग नगन्य संख्यामा थिए र औषधि उत्पादनको पूर्वाधारको पनि राम्रो विकास भएको थिएन, त्यस समयमा औषधि व्यवसायमा संलग्न केही युवाहरूले टाइम फार्मास्युटिकल्सको परिकल्पना गरेका थिए। त्यस परिकल्पनालाई मूर्त रूप दिन ती युवाहरूले टाइम फार्मास्युटिकल्सको स्थापना विक्रम सम्वत 2052 सालमा गरे र यस फर्माले विक्रम सम्वत 2054 साल मङ्सिर 2 गतेबाट औषधि उत्पादनको थालनी गर्यो। 25 वर्ष अगाडि 8 वटा औषधि उत्पादन गरेर सुरुवात भएको टाइम फार्मास्युटिकल्सले हाल 230 भन्दा बढी औषधि उत्पादन गरिरहेको छ। हाम्रो देशमा औषधिको पूर्वाधारै छैन। औषधि धेरै जसो औषधिहरू झन्डै 90% औषधिहरू आयातै हुन्छ। हाम्रो देश औषधिमा धेरै पछाडि छ भन्ने लागेर हामी केही मनमिल्दो साथीहरूले 28 वर्ष अगाडि यो कम्पनीलाई दर्ता गरेका थियौँ र त्यसपछि करिब 3 वर्ष लाग्यो यसको लाइसेन्स प्रक्रिया तथा निर्माण यो सबै गर्नको लागि करिब 3 वर्ष लाग्यो र हामी 54 साल मङ्सिर 2 गते हामी चाहिँ सम्पूर्ण उद्योगलाई स्थापना गरिकन अनि 8 वटा औषधिहरू निकाल्न सफल भयौँ र मार्केटमा आयौँ हामी। WHO GMP तथा ISO 9001 र ISO 14001 सर्टिफाइड एस फार्मास्युटिकल्सको फ्याक्ट्री गैंडाकोट नवलपुरमा 35,000 स्क्वायर फिटको ठूलो क्षेत्रफलमा अवस्थित छ। WHO GMP को गाइडलाइन अनुसार निर्माण गरिएको टाइम फार्मास्युटिकल्सको फ्याक्ट्रीमा औषधिको प्रकृति अनुसार पेनिसिलिन ब्लक, नन पेनिसिलिन ब्लक र सेफालोस्पोरिन सेक्सनबाट औषधिहरू उत्पादन गरिन्छ। हावाको शुद्धता र तापक्रमलाई कायम राख्न प्रत्येक ब्लकमा AHU HVAC सिस्टम र वाटर ट्रिटमेन्ट प्लान्टको जडान गरिएको छ। औषधि उत्पादनका लागि यहाँ फुल्ली अटोमेटेड लिक्विड फिलिङ मसिन, ट्याब्लेट कम्प्रेसन मसिन, ट्याब्लेट कोटिङ मसिन, ऱ्यापिड मिक्सर वेट ग्रानुलेटर, फ्लुइडाइज्ड बेड ड्रायर, आलु अटो कार्टिनेटर मसिन आदि रहेका छन्। यहाँबाट अहिले ओरो डिस्पर्सिबल ट्याब्लेट, एक्सटेन्डेड रिलिज ट्याब्लेट, सस्टेन्ड रिलिज ट्याब्लेट, क्याप्स्युल,
ओइन्टमेन्ट, लिक्विड ड्राई सिरप आदि डोजेज फर्मका औषधिहरू उत्पादन भइरहेका छन्। आज हामीले यो रूपलाई विकसित गरिकन एउटा WHO GMP को जति पनि नर्म्स छन् ती सबै नर्म्सभित्र रहेर गुणस्तरीय औषधि उत्पादन गर्नको लागि क्षमता हासिल गरिसकेका छौँ। यसै परिप्रेक्ष्यमा हाम्रो देशको रेगुलेटरी अथोरिटी औषधि व्यवस्था विभागले हामीलाई औषधि उत्पादनको लागि चाहिँ WHO GMP को सर्टिफिकेसन पनि प्रदान गरिसकेको छ। यसैलाई मूलधार मानेर मूल मन्त्र मानेर हामीले जति पनि हाम्रा औषधिका उत्पादनहरू छन् त्यो उत्पादनहरू गर्दै आइरहेका छौँ। हाल टाइम फार्मास्युटिकल्सले एन्टिफङ्गल, एन्टिकोल्ड, एन्टिकफ, एन्टिहिस्टामिन, एन्टिबायोटिक, एन्टिअल्सर, एनाल्जेसिक एन्ड एन्टी इन्फ्लामेटरी, एन्टी डायबेटिक, एन्टी हाइपरटेन्सिभ, एन्टी एन्जाइनल लगायत साइकाट्रिक क्याटेगोरीका औषधिहरू उत्पादन गरिरहेको छ। लिप्लो, ओबिचेक, सार्ट, इट्राटाइम, राबिप्रा, ट्रान्क्याप, बेक्लोटाइम, फाल्विन, फिक्सेफ आदि यस फर्माका लोकप्रिय उत्पादनमा पर्दछन्। त्यसमा पनि यहाँको सबैभन्दा लोकप्रिय उत्पादन हो साइनेक्स, किनकि नेपालीहरूले रुगाखोकी लाग्ने बित्तिकै खोज्ने औषधि साइनेक्स नै हो। यसै लोकप्रियतालाई मध्यनजर गर्दै टाइमले साइनेक्स साथी नामक म्यास्कटको सिर्जना गरी त्यस मार्फत स्वास्थ्य सम्बन्धी जनचेतनाहरू फैलाउँदै आएको छ। साइनेक्स साथी जानकारी, मास्क लगाउँदा के नगर्ने? खुकुलो मास्क नलगाऊ, नाकभन्दा मुनि मास्क नलगाऊ, वार्तालाप गर्दा मास्क नखोलौँ, मास्कको प्रयोग जिउँदो मुनि नगरौँ, आफ्नो मास्क सधैँभरि आफूसँगै सुरक्षित राखौँ, अरूलाई नबाँडौँ। मास्क लगाएपछि मिलाउने र चलाउने काम नगरौँ। WHO र हजुरकै साइनेक्स साथीद्वारा जनहितमा जारी। मान्छेहरूले टाइम फार्मास्युटिक्स नचिने पनि साइनेक्स चाहिँ सबैले थाहा छ, किनभने साइनेक्सले अब रुगाखोकी लाग्ने बेलामा साइनेक्स खाएपछि त्यो रुगाखोकी ठिक भयो नि त भन्दाखेरि नेपालीले चिन्ने भनेको त हामीले जुन त्यो क्वालिटी छ त्यो क्वालिटीलाई मेन्टेन गरेको कारणले गर्दा पनि साइनेक्स चाहिँ ब्रान्ड स्थापित पनि भएको र त्यो चाहिँ यसरी पपुलर ब्रान्डको रूपमा चाहिँ स्थापित भएको जस्तो लाग्छ मलाई। आजको डेटमा 239वटा चाहिँ हामीले डिफ्रेन्ट औषधिहरू चाहिँ हामीले बजारमा पठाइरहेका छौँ। हाम्रोमा विभिन्न थरीका ट्याब्लेट्सहरू, क्याप्सुल्स, ओइन्टमेन्ट, ड्राई सिरप, लिक्विड र आइआर नेजुल ड्रपहरू। जस्तै अब हामीले अब तपाईँले कस्तो खालको काम गर्ने भन्दाखेरि पनि रुगाखोकीदेखि सामान्य ज्वरोदेखि लिएर होइन अब एन्टिबायोटिक्सहरूदेखि लिएर ब्लड प्रेसर हाई भएकाहरूलाई होइन एन्टी डायबेटिक, एन्टी हाइपरटेन्सिभ यस्तो खालको औषधिहरू चाहिँ हामीले म्यानुफ्याक्चर गर्छौँ। टाइम फार्मास्युटिकल्सको क्वालिटी कन्ट्रोल डिपार्टमेन्टले गुणस्तरीय औषधि उत्पादनका लागि फार्माकोपियाको मापदण्ड अनुसार कच्चा पदार्थ, तयारी औषधिदेखि लिएर प्याकेजिङ मटेरियलसम्मका सम्पूर्ण सामग्रीको गुणस्तर परीक्षण गर्दछ। यस डिपार्टमेन्टले हाई पर्फर्मेन्स लिक्विड क्रोमाटोग्राफी HPLC, TOC एनालाइजर, फोरियर ट्रान्सफर्म इन्फ्रारेड स्पेक्ट्रोस्कोपी FTIR, ऑटो सैम्पलर डिसोल्यूशन apparatus, UV स्पेक्ट्रोफोटोमिटर, वॉक-इन स्टेबिलिटी च्याम्बर जस्ता अत्याधुनिक उपकरणहरू प्रयोग गरी सामग्रीहरू तथा औषधिहरूको गुणस्तर परीक्षण गर्दछ। यसैगरी माइक्रोबायोलोजी ल्याबले औषधिहरू सूक्ष्म जीवाणुबाट मुक्त रहे नरहेको पुष्टि गर्दछ। हामीसित चाहिँ एकदम हाइली सेन्सिटिभ इक्विपमेन्टहरू छ, जसमा कि तपाईँको HPLC, FTIR, UV, TOC एनालाइजर यिनीहरू छ। यिनीहरूको हाम्रो चाहिँ अरू पनि इक्विपमेन्टहरू छन् जो कि हामीसित चाहिँ क्यालिब्रेटेड तथा भ्यालिडेटेड छन्। हामीले एक्सटर्नल भ्यालिडेसन पनि हामीले गराएका छन् इक्विपमेन्टहरूको। यसैबाट हामीले चाहिँ हामीसित चाहिँ अरू रिफरेन्स स्ट्यान्डर्ड र इम्प्युरिटीहरू पनि छन्, जसबाट चाहिँ हामीले त्यसको फार्माकोपी अनुसार त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेर बल्ल हामी अगाडि बढ्छौँ। क्वान्टिटी भन्दा क्वालिटीमा विश्वास गर्छौँ हामी। त्यसैले अब चिकित्सक वर्गहरू
र हाम्रो उपभोक्ताहरूलाई चाहिँ म के विश्वास दिलाउन चाहन्छु भने हामीले यो 24 वर्षसम्म पार गरेर यो अवस्थामा हाम्रो सेटअप, हाम्रो लगानी, औषधिहरू अन्तर्राष्ट्रिय स्तरको क्वालिटीको हामीले मिट गरेका छौँ। अहिले हाम्रो नेपालीहरू या चिकित्सकहरू चाहिँ बाहिरको औषधि भन्दा नेपालको औषधि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ है भन्ने मान्यता राखेर उपभोग गरिरहेको हामीले पाएका छौँ। दक्ष फार्मासिस्टहरू रहेको क्वालिटी एस्योरेन्स डिपार्टमेन्टले औषधि उत्पादन पूर्व कच्चा पदार्थको खरिददेखि प्रडक्ट रिलिजसम्मका हरेक प्रक्रियामा संलग्न रही आवश्यक दस्तावेज तयार गरेर हरेक प्रक्रिया WHO CGMP को मापदण्ड अनुसार कायम रहेको सुनिश्चित गर्दछ। हाम्रो क्युए डिपार्टमेन्टको काम भनेको चाहिँ कच्चा पदार्थ फ्याक्ट्रीभित्र छिरेदेखि हैन त्यो चाहिँ डिफ्रेन्ट प्रोसेसबाट जान्छ हैन, बन्नेदेखि लिएर प्याकिङ हुनेदेखि लिएर चेकिङ हुनेदेखि लिएर टेस्टिङ हुनेदेखि लिएर सबै प्रोसेसबाट गएर फाइनल फिनिश प्रोडक्ट बनेर फ्याक्ट्रीबाट बाहिर निस्किदासम्म जति पनि प्रोसेसहरू हुन्छ त्यो सबै प्रोसेसलाई चाहिँ हरेक स्टेपमा चाहिँ चेक गर्ने, इन्स्पेक्ट गर्ने, मोनिटर गर्ने त्यो चाहिँ क्युएको काम हो, ताकि क्वालिटी चाहिँ कहीँ पनि कम्प्रोमाइज नहोस्। ललितपुर बखुन्डोलमा अवस्थित टाइम फार्मास्युटिकल्सको मार्केटिङ डिपार्टमेन्टले यहाँका गुणस्तरीय उत्पादनहरूलाई उपभोक्ताहरू समक्ष पुर्याउने काम गर्दछ। यस डिपार्टमेन्टलाई पनि विभिन्न थेराप्युटिक सेगमेन्टका आधारमा टाइम, जेनेसिस, नेक्सस र कस्मो डिभिजनमा विभाजन गरिएको छ। टाइम फार्मास्युटिकल्सको अहिलेको सन्दर्भमा नेपाली औषधि उद्योगको टोटल अहिले हामीले पाएको सर्वेक्षणको रिपोर्ट अनुसार 9औं स्थानमा छौँ हामी र अझै पनि नेपाली औषधि उद्योगले गर्नु सक्ने र गर्नुपर्ने धेरै कुराहरू छ र त्यसमा हामी निरन्तर लागेको छौँ र बिक्री वितरणको टिम चुस्त दुरुस्त नभइकन कुनै पनि संस्था, कुनै पनि उद्योग सबल भएर अगाडि बढ्न सक्दैनौँ। फार्मास्युटिकल बिजनेसमा धेरै नै ठुलो स्कोप अझै पनि नेपाली औषधि उद्योगले गर्ने धेरै ठाउँ बाँकी छ, किनभने टोटल कन्जम्सनमा नेपाली औषधि उद्योगले पाएको बजार हिस्सा लगभग 45 देखि 48% अहिलेको रिपोर्टमा 45% को लगभग नेपाली औषधिले पाएको छ भने अझै पनि हामीले गर्न सक्ने र गर्नुपर्ने धेरै चिज छ, जसको लागि हाम्रो प्रयास निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी टाइम फार्मास्युटिकल्सबाट 4 डिभिजनबाट मार्केटिङ गर्छौँ, टाइम, नेक्सस, कस्मो, जेनेसिस भनेर। त्यसमा वी आर मार्केटिङ डिफ्रेन्ट काइन्ड्स अफ मेडिसिन्स, साइकोट्रोपिक भयो, कार्डियो भयो होइन, डायबेटिक भयो, एन्टिफङ्गल भयो, एन्टिबायोटिक्स, त्यसमा पनि क्याप्सुल, ट्याब्लेट, लिक्विड सेक्सन छ हाम्रो, डिफ्रेन्ट सेक्सन्स। मेन मोटो चाहिँ कन्ज्युमर सेटिस्फ्याक्सन हो होइन। टाइम टु टाइम फलोअप गर्छौँ, विल बी कम्युनिकेसन, रेगुलर कम्युनिकेसन गर्छौँ, अन टाइममा सर्भिस दिने प्रयास गरिरहेछौँ, गरि पनि रहेछौँ। हाम्रो सक्सेस पनि त्यही हो। Businesses cannot be successful when the society around them fails. अर्थात् समाज विकास नभएसम्म कुनै पनि व्यवसाय फस्टाउन सक्दैन भन्ने कुरामा विश्वास राख्ने टाइम फार्मास्युटिकल्सले सामाजिक उत्तरदायित्वका रूपमा समय समयमा स्वास्थ्य शिविर आयोजना, स्वास्थ्य सचेतना अभियान, निशुल्क औषधि वितरण, वृक्षरोपण, रक्तदान, फोहोर व्यवस्थापन सम्बन्धी तालिम प्रदान गर्ने जस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको छ। गुणस्तरीय औषधि उत्पादन गरी नेपाली जनताहरूलाई स्वस्थ रहन मद्दत पुर्याउँदै आएको यस फर्माले आगामी दिनमा पनि यही गुणस्तरीयता र विश्वसनीयतालाई कायम राख्दै नेपाली बजारमा मात्र नभई विश्व बजारमा समेत आफ्नो छाप छोड्ने लक्ष्य लिएको छ। टाइम फार्मास्युटिकल्सले यस वर्ष कार्यप्रवाह गरेको गौरवशाली 24 वर्ष पुरा गरी 25 वर्षमा प्रवेश गरेको छ। यस दौरान यस उद्योगले धेरै उतार चढावको सामना गर्नु पर्यो, तर पनि कहिले हार नमानी टाइम फार्मास्युटिकल्स गुणस्तरीय औषधि उत्पादन गरी नेपाली स्वास्थ्य क्षेत्रलाई धेरैभन्दा धेरै योगदान पुर्याउने दृढ सङ्कल्पका साथ अगाडि बढिरह्यो, जसका कारण टाइम फार्मास्युटिकल्स आज नेपालका प्रमुख औषधि उद्योगहरू मध्येको एक बन्न सफल भएको छ।
यस कठिन यात्रामा टाइम फार्मास्युटिकल्सलाई साथ दिएर आज एक सफल उद्योगका रूपमा चिनाउन मद्दत पुर्याउनु भएका समस्त चिकित्सक वर्ग, औषधि व्यवसायी, स्वास्थ्यकर्मी, कर्मचारी, सरोकारवाला तथा सबै नेपाली उपभोक्ताहरूलाई सहृदय धन्यवाद व्यक्त गर्दछ टाइम फार्मास्युटिकल्स परिवार। हामी सिल्भर जुब्ली मनाउने इयर हो हाम्रो, र यो यतिसम्म हाम्रो यो यात्रामा हामीलाई दुःख सुख, हामीलाई विभिन्न बाधा अवरोहहरूमा हामीलाई साथ दिने सम्पूर्ण चिकित्सक र होलसेलर, रिटेलर, औषधिका रिटेलर, साथै कर्मचारी, सरकारी कर्मचारी, अन्य सङ्घ संस्था साथीहरू, टाइम फार्माका सम्पूर्ण परिवारलाई एउटा बिग थ्याङ्क यू भन्न चाहन्छु। 25 वर्षको उपलब्धिमा हामीले WHO GMP सर्टिफिकेसन, हाम्रा प्रविधिहरूको विकास, हाम्रा जनशक्तिको विकास, हाम्रो औषधिमा गुणस्तरीयताको अझ वृद्धि, यी सबै कुराहरू चाहिँ सम्भव भएको छ। 25 वर्षको चाहिँ दौरानमा अझ पनि हामीले जस्तो इन्जेक्टेबल जस्ता डोजेस फर्महरूलाई पनि हामीले अब भित्र्याउने भनेर हामी त्यसको तयारीमा लागेका छौँ। जे होस्, 25 वर्षको हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण हाम्रा सहयात्रीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हामी 24 वर्ष पुरा गरेर 25 वर्षमा लागे, यसको लागि हाम्रा शुभचिन्तकहरू, विशेष गरी हाम्रा चिकित्सक साथीहरू, हाम्रा थोक तथा खुद्रा औषधि व्यवसायीहरू, जसको कारणले गर्दाखेरि आज हामी हाम्रो यो 25औं वर्षको योगदान र हाम्रो यो प्रगतिमा उहाँहरूले जुन किसिमको हामीलाई ब्याकअप दिनुभएको छ, साथ दिनुभएको छ, सहयोग दिनुभएको छ, साथसाथै हाम्रा स्टेक होल्डर्सहरू, कर्मचारी वर्गहरू, हाम्रा सेयर होल्डर साथीहरू, हाम्रा जति पनि शुभचिन्तकहरू सबै छ, सबैलाई म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि सबैको सहयोग र साथ लिएर टाइम फार्मास्युटिकल्स अगाडि बढ्छौँ र बढ्ने क्रममा थप हामीले लिएको जुन लक्ष्य छ, हाम्रो पञ्चवर्षीय योजना हामीले लक्ष्यसहित हामी अगाडि बढेका छौँ, त्यसमा सबैको साथ र सहयोग पाउने ठुलो आश मैले लिएको छु। जस्तै 20 वर्ष अगाडि टाइम फार्मामा आउँदाखेरिको र आजको डेटमा चाहिँ टाइम फार्मास्युटिकल्सले धेरै ठुलो फड्को मारेको छ। त्यो बेलामा सानो थियो फ्याक्ट्री होइन, एउटा सानो घर जस्तो मात्र थियो। तर आजको अवस्थामा जुन हाम्रो WHO GMP गाइडलाइन्स अनुसार जुन त्यो रिक्वायरमेन्ट्स हो, त्यो होइन, त्यो क्वालिटी मेन्टेन गर्नको लागि जुन रिक्वायरमेन्ट्स हो, त्यसको लागि जति पनि चेन्जेसहरू ल्याए होइन, पहिला सानो फ्याक्ट्रीबाट आजको यो अवस्थासम्म फ्याक्ट्रीसम्म आइपुग्यो। र त्योको दौरानमा जति पनि हार्ड वर्कसिप गरे, जति पनि टाइम फार्मामा जो विगतमा काम गर्नुभएका टेक्निकल म्यान पावरदेखि लिएर आजसम्म जो अनवरत रूपमा टाइम फार्मास्युटिकल्समा काम गर्नुभएको छ, उहाँहरू सम्पूर्ण सबैको चाहिँ एउटा स्ट्रङ एकदम कम्बाइन इफेक्टमा चाहिँ आज चाहिँ टाइम फार्मास्युटिकल्स यो अवस्थासम्म आइपुगेको छ र टाइममा आबद्ध हुनु पाएकोमा चाहिँ म एकदम प्राउड फिल गर्छु। टाइम फार्माले हिजोदेखि गर्दै आइरहेको काम आज 24 वर्ष पुरा गरेर 25औं वर्षमा लागेको अवस्थामा हामी डे बाई डे हामी ग्रोइङ स्टेजमा छौँ र त्यसलाई हामीले समयअनुसार त्यसमा लगानी गरेर विकास गर्नको लागि, अझ माथि उचाल्नको लागि चाहिँ कटिबद्ध भएर लागिरहेका छौँ। डेफिनेटली टाइम फार्मा यहाँसम्म आएकोमा एन्टायर टाइम फार्माको फ्यामिली, स्टाफ सबैले धन्यवाद दिन चाहन्छु। प्लस जो पनि यो स्वास्थ्यसँग रिलेटेड हुन्छ उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। इट मे बी मेडिकल फेटर्निटी एनी फ्याकल्टी भए पनि धन्यवाद दिन चाहन्छु। यो समस्त टाइम फार्मास्युटिकल परिवारलाई चाहिँ सबभन्दा पहिला 25 वर्ष जुन यो सिल्भर जुब्ली छ त्यसको उपलक्ष्यमा सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र हामीहरू एउटा समस्त परिवारको रूपमा काम गरेर आज यहाँसम्म आइपुगेका छौँ र भविष्यमा पनि टाइम फार्मास्युटिकलले जुन एउटा औषधिको क्षेत्रमा जुन स्वास्थ्यको क्षेत्रमा एउटा ठुलो योगदान दिइरहेको छ यो कुरालाई चाहिँ निरन्तर रूपमा अझै पनि देशको कुना कुनामा हैन सहरमा विकट गाउँहरूमा पनि टाइम फार्माको औषधि चाहिँ ढुक्कले खान सक्ने त्यो लेभलको चाहिँ एउटा क्वालिटी मेन्टेन गरेर औषधि उत्पादनलाई चाहिँ निरन्तरता दिने नै यही नै मेरो इच्छा हो र समस्त टाइम फार्मास्युटिकलको एउटा सपना पनि हो। मैले यो इन्डस्ट्रीमा क्यारियर सुरु गरेँ लगभग अहिले 12 वर्ष मेरो बित्यो। योसित मेरो एकदम इमोसनली पनि एट्याचमेन्ट छ। धेरै खुसी लाग्छ 25 वर्ष पुगेछ भित्र मनदेखि नै एकदम बधाई दिन चाहन्छु।
टाइम फार्मास्युटिकल्स, गैंडाकोट, नवलपुर। टचिङ लाइफ्स, डेलिभरिङ प्रोमिसेस। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल पठाउन सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।